अर्थो खेती लाउनलाई अल्छी लागेर यो चाहिँ एकखेप लगाइदिएपछि केरा केरा केरै केरा खान पाइन्छ भनेर लगाएको ऊ, तर ऊ मरे नानी, ऊ थुप्रो मरे उता, एउटी समस्ती ल पर राम्री छ, मरे बुढो रहेछ त्यसको, झन्डै मारेन काकी जाइ खाने विचार गरिरहेछ से मर म एउटी बुढी बिहारेर नखरा त्यो रियाला कुरा नाच्ने अनि बिहा नगरिकन कहाँ जाने ऊ जाहिर त खाएर बिहे गर्दैन नि सब्सक्राइब द युट्युब च्यानल होइन को को हेलो गाइस ठुलबार म चाहिँ यहाँ बाख्रा चराउन आएका यहाँ हो त यो ठाउँले के भन्छ यो यो ठाउँलाई यो हामी ठ्याक्कै यहीँ बसिरहेको ठाउँलाई यो ठाउँलाई यति एरियालाई ए यति एरियालाई यो यति एरियालाई मात्रै भन्न मिल्दैन भन्नु न केही होला यति एरियालाई मात्रै भन्नु मिल्दैन कहाँको बारी भनिन्छ यसलाई यो हाम्रो केराबारी केराबारी नभनौँ हामीले कमाइ लाउनका अल्छीले केरा खेती गरेको यो किन त यस्तो अल्छी भएको त ठुलो अर्थो खेती लाउनलाई अल्छी लागेर यो चाहिँ एकखेप लगाइदिएपछि केरा केरै केरा खान पाइन्छ भनेर लगाएको ऊ, तर ऊ मरे नानी, ऊ थुप्रो मरे उता, सबै ध्वस्त भए, सबै यस्ता मरे, अब यिनले पनि बोला पारपत्ता नलाउने भए केराखेत नभएर अब मौरी पालन गर्छु भनेर मौरी पालन गर्छु भनेर बनाउँदाखेरि डुँडै फुट्यो अब केही चुब्बे फाब्बे भएन अब आँप खेती भन्दा आँपै फले खाइन आँप खेती भनौँ भनेदेखि लु अहिले एउटा कहीँ फलेन लु किन ठुलो यसपालि नफलेको यति दुईवटा र उहाँका तिनवटा चाहिँ फलिएको छ नि मैले फुल फुल फुली छन् अनि यो 100% फल्दैन यसपालि उसमा असारमा नि खोइ खै फलेको भाइ अब पाल्ला छोडो ऊ तिनीहरूकाखेरि उति कोठा छोड्नु पर्थ्यो ए किन त ठुल्पा यसपालि बस्ने भएदेखि बसेन नि खै ठुल्पा यसपालि किन फलेन रोग लागेर होला कि रोग होइन एक वर्ष फल्ने एक वर्ष नफल्ने होला क्या होइन पुर पनि त्यति फलेको थिएन यो बुढो भयो कि होइन बुढो पनि होइन कति वर्ष भयो यो हुन त भयो होला है नानी यो त्यस्तै 25-30 वर्षको ए यो रुख अँ को माधव जन्मिँदा थियो थिएन अब कता थिएन थियो त ठुलै थियो सानो ठुलो थियो अनि माधव नै 28-29 भइसक्यो नि त्यस्तै भयो भयो भएन यो त 40-50 वर्षको भएको छ त होइन भएको छैन त्यति त भएको छैन तपाईँ तपाईँले रोपे कहिले रोपे यो होइन हाम्रा बाबाले रोपे बा काकाले अँ तपाईँले चाहिँ खासै यस्तो रोप्न अल्छी लाग्छ अरे हो मलाई यस्तो उति चाहिँ मैले रोपेको हुन्थेँ दोडा अनि अनि त्यो उतापट्टिको त्यो सानो एउटा उता परको मिठो गुलियो खालको त्यो सानो र अनि ऊ त्यो राम्चेमा अस्ति हामी रोपिरहेछौँ त्यो त्यो अब आगो परामबाट अलिअलि फल ए त्यति हुँदैन मूल्य त यो के हो त सुल्बा नानी स्याम्पूको बट्टा हो के हो यहाँ अगाडि के हो त है के उल्का त यो पानी दिने कुरा हो होइन नि मलाई थाहा भनेर के के कम्पनीहरूले के बनाएर के तेलहरू पठाएका अरे अनि किनेर ल्याएका अरे अनि ती बट्टाहरू अनि फ्यालिदिएका अनि ऊ हेर न ऊ 70 भ्रष्ट छन् सबै सरसफाइ गर्नु पर्दैन ठुल्पा यहाँ यहाँ सरसफाइ नगर्नु नानी अब यस्तै बस्छ नि किन त गरेर साध्दैन भएर नानी अब मल हुन्छ यो पात यो चाहिँ फल्छ फल्दैन कुकुर मुन आँप त्यो पनि ऊ पाप्ला छोडो ऊ त्यस्तै माथिकै जस्तो डन्ठी आउनुपर्छ डन्ठी आउनुपर्छ क्या पहिले नै डन्ठी आउँछ क्या फल्नेको नफल्नेका यी यस्ता यी पात आउँछ के लाने त ऊ त्यो त्यसले त्यसले हेर नि त्यहाँ चुनाउलाई त्यो लहरामा हट
सबै बाह्र हालेपछि केही उम्ब लाग्दैन सबै यिनले खोइदिएपछि नपाल्नु नि त फ्याक्लाई फ्याक्लाई मर्छ नि अब नपाले पनि यसो खुट्टा तान्नु छ खुट्टा कसो तान्ने ए छर्केले भोट्ला नि आफू खुट्टा तान्नु के भएपछि खुट्टा तान्ने सो म तपाईँले यो खोज्ने आइडिया दिन्छु है तपाईँको औँठी खोज्ने आइडिया दिन्छु सरक भनेको मान्नु तपाईँले केही गर्नै पर्दैन ल ल जस्तै त्यहाँबाट फ्यालिँदैन अब हामीले के हेर्नु पर्यो त्यो सिधाका रुख हेर्नु पर्यो कुन कुन रुख छन् ऊ त्यहाँबाट ठ्वाङ यो यो रुखको अगाडि यो रुखको अगाडि यो रुखको अगाडि यो रुखको अगाडि हेर्नु अन्त काहीँ नहेर्नु ए यहाँ तलै बजेको सुन्यो यतै बजेको सुनेको त्यहाँ ब खोइ अनि आएर त्यत्रो पात पतिङ्गर त्यही दिन मैले ग्राङ गुरुङ पारेर मलाई नि फ्यालिदिनु भन न त म दिँदैनथेँ हेर ठुबा नराम्रो नसोच्नु मैले दिएको खास गरी त त्यहाँ फ्याल्छु भन्ने थाहा भए म दिन्नथेँ त्यो दिन अनि तपाईँको त्यो औँठी भएर आएपछि लडिएन त हामी बाउ छोरा हो त है त्यो रक्सेको औँठी कुन बाबाजीले दिएको तपाईँलाई झन् बाबाजी बुढा ट्र्याक्टरको त्यो ऊ गरेर ठुलो कुरा गर्दा होइन होइन ट्र्याक्टरमा त्यस्तो पाइँदैन नि के यो औँठी होइन यो के को औषधि रहेछ यो आँखाको औषधि हो ऊ यसले खोइ अब डेट नआएछ क्यार भनेर खाले कि त हो नि अस्ति यसो आँखा घोटेको बेला ल्याउँछु यो आँखा अवस्थान गरेको बेला ल्याउँछु त्यही भएर खालिदिएको होला ऊ डेट हेरेर नानी क्याद गरे कहाँ हाल्नु ए हो बट्टा चाहिँ मलाई चाहिरहेको थियो क्या ए के सम्बन्धित है यसो कपालमा तेल हाल्नु यसबाट कतिर यहाँ तेल हाल्ने यहाँ भित्र अनि यसरी भित्रभित्र जरा जरा पनि पुग्छ त्यो चाहिँ हो त्यो चाहिँ हो है कपाल पलाउँछ नि ऊ तेलका भाँडामा पहिले यस्तो थिचोर लगाएर छोडिदियो अनि फुटो जाँदाखेरि फट्ट आउँछ भित्र तेल पस्छ अनि अनि फेरि निचारिदियो घोप्टे बारेर ठुलो मलाई धेरैले सोधिरहेको थिएँ ठुल्पाल एकचोटि एबिसिडी भन्दा लौ जेठसँग कति भन्दा भनेर आउँदैन हाम्रो ठुलोबा त कसो त गेस्टमा भन्नु जान्दैन पढेकै छैन भन्नु हो यो मैले विद्वान छ नि त हाम्रो ठुल्पा देख्दा मात्र गाउँ नहुने कुरा नलाइदिने देख्दा मात्र झुत्रा झात्रा लाउँछन् गाउँका हुन् तर एबिसिडी कह सबै भन्छन् भनेर लगाइदिएको छु क्या त्यसलाई पढ्ने आउँदैन उसले मुख्य त उसले भने कि त्यो जुकी थियो नि त्यो साँची कहिले काहीँ मात्र बोल्छे बोल्न चाहिँ बोल्छे त्यो नि अस्ट्रेलिया पुग्यो नि अझै अर्को दसैँ पो आउँछ अरे त म के दशाले आइछु भन्छ फेरि पनि यी नेपालमै बरु कमाइ हुन्थ्यो म के दशाले आइछु अनि एकपालि गएर आएर आँखा आँखी रहेन रहेछ के कमाउँथे आँखी गई राति पिरी भएर आँखा नि रात रात पारेर आउँछ बिचरा त्यो सुत नपार यो है ऊ डिप्टी थुप्रो समयसम्म गर्नुपर्दो रहेछ अनि नगद चाहिँ कति हाजिरा चाहिँ तिमीको त धेर छैन हो तिमीलाई नानी ऊ काम अनुसार हुन्छ र त ऊ काम कस्तो ड्युटी चाहिँ अनि धेरै सुत्नै नपाउने जस्तो गर्ने यस्तो हुन्छ उहाँ त त्यो मर्न आँटेको बुढाबुढी हुँदैनन् त्यस्तो बुढाबुढीको हेरचाह गर्ने यहाँ दिसा सिसा पुस्ने औषधि खुवाउने टाइममा होइन त्यस्तामा छु भनेर भन्थिन् त्यस्तामा आज कि भोलि आज तपाईँले हेरिरहनु भएको थियो एउटा बुढाबुढी भोलिपल्ट छैन त्यो बुढाबु मरिहाल्छ कोही एक वर्ष मर्छन् कोही एक महिनामा त्यस्ता बुढाबुढी हेर्ने अनि त्यो बुढाबुढी हेरिसकेपछि अनि त्यो खारेज भयो कि फेरि त्यसलाई होइन सिफ्ट हुन्छ सर र सबै हेर्ने हस्पिटल जस्तो ए सरसफाइ गरिदिनुपर्छ यताउता सबै थोक गरिदिनुपर्छ क्या त्यस्तामा या घिन लाग्छ भने त म त गर्दिनँ हो तपाईँ म डाक्टर भएदेखि त म त उपचार गर्छु उपचार होइन सरसफाइ मात्रै उप डाक्टरहरू नै हेरचाह हेरचाह गर्नेहरू नै र त ऊ त्यो पनि ऊ क्या
डाक्टरकै कोठाभित्रको जाहिर पऱ्यो नि त, पढ्दैन त्यो, जसले नि सर सबै गर्छ, डाक्टरले त्यत्रो पढेर के छुन्थ्यो त गु कता छुँदैन, कस छुँदैन, छुन्छन् नि, छुँदैन, छुन्छन् नानी, छुन्छन् तेरिका एकचोटि एबिसिडी भनिदिनु न ठुलो कक्षा नजिस्किनु, मलाई त्यो कति पनि आउँदैन नानी, ऊ त्यो उसले आउँदैन, मलाई आउँदैन, म आउँदैन, हाम्रो ठुलो बाले पढेकै छैन, तपाईँले एकचोटि काठमाडौँ जाँदाखेरि भन्नुभएको थियो क्या, त्यही भएर नि मैले भन्नु होइन त्यतिखेर चाहिँ मलाई आउँदैन नि, यो के रहेछ ठुलो, यो केमा काम लाग्छ, यो के नानी, यो यो त ऊ यो पुल यहाँ ऊ तारले पछि बाँधेर यसमा बाँधिएपछि यो उता तारले बोझ परेर उता जान दिँदैन यसले कक्राउँछ भनेर अनि ऊ त्यहाँ तार बाँधेर यहाँ बाँध्ने हो, केन्द्रीय लाइन हो यो, केन्द्रीय लाइनको तर तार जोडेकै छैन, अब कहिले जोडेर कहिले छोड्छ, हाम्रो जोडिसके सबै भइसक्यो, ए अब करेन्ट कहिलेबाट छोड्छ, आइसक्यो छोडिसक्यो क्या, ए छोडिसकेको, हाम्रो एरियामा फेरि हाम्रोमा छन् गाउँभरिका आउँछन् मोबाइल चार्ज गर्न हो कि वाक्क हुँदै न, त्यो पनि धर्म उपाय हो नि त, उपाय त हो, चौबिसै घन्टा म त वाक्क लाग्छ ठुलो भाइ, एक दिन भए पो वाक्क नमान्नु देऊ न बरा, मिठो मसिनो खाँदै पाइँदैन, किन नपाउनु, सबै आउँछन् सबैलाई बाँड्नु पऱ्यो, आफैलाई पुग्दैन अनि होइन पुग्छ पुग्छ, दिएर खाएकै राम्रो हो कि हो त, लुगाएर खाएको होइन नराम्रो, नराम्रो भन्छ नि, कमाइ खान गाउँबारी बढी बचन ल हेर कहिले अस्ति नै एकचोटि काटला नै ठुलो तपाईँले झन्डै ढाड खुसिदिए त हो, ए तेरो बाख्रालाई चराउनलाई लागेको हो हामीले, हामीले खानी गाउँ लो अब तेरो गाउँ हामी लान्छौँ है भोलि पर्सि भन्थे, ऊ यति हाम्रा हुन् ऊ त्यो आधी काटेको कुटमिरोबाटको यति, अनि अब तिमीहरूलाई हामीले खाँदाखेर तिमीहरूलाई त्यति भयो भने लान मन लाग्छ, डा लाग्यो भनेदेखि लैजा भन्दै छ, पाकेपछि लान्छु भन्दै छ, किन त बाह्रले खाएको बा, अनि डा लागेको हो त त्यो त तपाईँहरूले आफै तिर्नु पर्ने बुझेर तपाईँको बाख्रा खाइदिएपछि तिर्नु नि, अब उहाँ गएर हेर्दाखेरि नखाए जस्तो छ, ए जाउँ त हेरेर कहाँनिर ऊ यो तल म हेर्नु ऊ त्यो तलको यो आदि झ्याप्प परेको कुटमिरा मुनि हो त्यता गएर हेरेर आऊ त, खाका भए पो र त खाएर ठुटे ठुटा भएको तिर्नु, ए गाउँकाले किन रिस्काएर छ तपाईँलाई, हामीलाई यहाँ त फोक्टा काम नखाजाका भनेर हामीलाई मुनै पराउँदैन, ठुली मम्मीलाई कसैले नि मन पराउँदैन, तपाईँलाई त मन पराउँदैन, म पराउँदैन, के को पराउँछु, तपाईँले देउता भन्छ नि त, मुइन्जेल त्यहाँ इच्छा गरिदिन्छ नानी पछाडि नेपाली अगाडि मात्र एकदम खुसी यी खा भनिदिन्छन् लास्टमा, त्यो पनि हो, फर्केर हिँडेपछि खल्यात ल खा भनेर फरक फर्किनु हो नि, अब केही बोलेर फरक फर्केर हेर्नु हो नि, अनि अब किन हात त्यसो गरेको भन्न मिल्दैन, उनीहरूको हात जसो पनि गर्न पाउँछन् अनि वास्ता व्यस्तै नगरौँ काम हिस्सा गऱ्यो भइगयो नि भन्नु हो कि नि हो त्यो पनि त्यस्तै हेर्नु यी बरु निबलले चाहिँ अलिअलि मती लिए जस्तो छ नि हो, यो निब त फलिसकेछ फुलै फुले के फुल अलिअलि ठुलो, अनि तपाईँले त अनि जमानामा नौ कक्षा पढ्यो भन्छ नि त ठुली मम्मी,
गएको पढ्नु पढेको भए यस्तो नेपाल कहाँको हुन्छ नि होइन पढेको भएदेखि एक ठाउँमा राम्रो काम पाइँदैन थियो पढ्नेलाई पढ्नेलाई बोलाइ बोलाइ दिइराखेको छ नि त काम कसले यो सरकारले किन के काम देखान् गुरुबाबुहरू दिइराखेका छन् अड्डा अदालतमा हाकिम सरहरू दिइराखेका छन् अब पढ्न सकिन जाँदालाई खोली त खोल्कै दिइहाल्छ नि होइन त हो ओ माइला त अब के बेलादेखि ऊ जाइ छैन विचार गरिरहेछ है मलाई म एउटै बुढी बिहा हेरेर नखरा त्यो रियाला कुरा नगर्दैन अनि बिहा नगरिकन कहाँ जाने ऊ जाहिर त खाएर बिहा गर्दैन नि झन् कायदा हुन्छ लेख्ने हो माइला बिहा गरेर ऊ खाँदा पनि झन् कायदा हुन्छ पैसा जागिरी किन पैसा आउँछ नि अनि पहिला बिहा गरेपछि आफूलाई पनि यो महत्त्व थाहा हुन्छ नि त नकमाएपछि स्वास्नी त पाल्नु पर्यो पाल्नु पर्यो अनि जबरजस्ती खाइन्छ क्या त हरिनि अहिले त मैले केही मतलबै छैन घरकाले पालिरहनु भन्ने हुन्छ अनि जाहिर खाए पनि टिकिँदैन क्या टिकिन्छ जाहिर खानुपर्छ जाहिर खान भने त टिक्ने छैन नि हाग्रो हो जाहिर नखाएपछि टिक्नलाई बडो दुःख गाह्रो भयो जुर है माइला कति यो पढ्दैछ खुलेर हाँस्नलाई है कति यो पढ्दैछ म पास गरिसकेँ कति कति पास गर्छु है 14 अनि 14 पास गरेको मान्छे यसो उहाँ फलाङमा यस्तो खुल्यो रे भनेपछि कुदेर गरेर कहाँ फलानु नै फेरि फलानु भने कहाँ हो अब यो यस्तो पदको लागि यतिजना मान्छे चाहियो फलाना कुन ठाउँमा ओ परिश्रम फलानु भनेको उता रुम्जटार भन्नु उता कि फलानु फलानु बेसी नेपाल हाम्रै ओहलढुङ्गा फलानु कि काठमाडौँको फलानु जहाँ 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 खुल्छ त्यो ऊ बुद्धले ख्याति उहाँ विराटनगरमा दियो र कालिकामा नाम निकाल्यो नाम निकालेर अहिले अब यो 1,00,000 बढी चार के तल कहाँ राख्छ त त्यत्रो अब त्यही भएको उपलक्ष्यले पुराण लगाइदिनु हेर्छ पछि पुराण चाहिँ किन ला पुराण चाहिँ के विषयको लाउने 21 गते भनेको के सम्बन्धी म पढेर यस्तो जाहिरे भयो भने परमेश्वरी म एउटा पुराण लगाइदिन्छु म जसरी भयो भने जाहिर बनाइदिनु भनेछ लिएर मनमा अनि त ल अब भएको उपलक्ष्यमा थाहै भएको उपलक्ष्यमा अब म 7 दिन पण्डित पढाएर ग्रह शान्ति गरेर सबलाई भोज खुवाइदिन्छु भनेर कहिले आउनु एउटा म गर्ने भन्ने छ ठुल्बा त्यहीँ काठमाडौँ कि मसँग गेम खेल्छु हार्यो भने मलाई न रातिको 2 बजे नुहाउनलाई फटाइले चिसो पानीले हारिस भने तँ म सजाय दिन्छु भनेर हारिहालेँ अनि राति 2 बजे नुहाउनु पर्छ भनेर लाइदिएँ रात 1 नम्बर कि फटाइदि भिडियो छ हेर्ने नुहाएको अब जुत्ता खिच गर त्यस्तासँग क्याति गेम नखेल्नु त्यसलाई पनि मैले नहराएको नि त फेरि हराएर मैले नलाएँ सुरुमा ए उसे बराबरी भयो अब सुरुमा त मैले नहुनु लगाएको अनि त्यही रिसले मलाई नहुनु लागि कोरियाले पानी नै हेर्ने भनेपछि त अब मैले के गर्नु छिटो पानी खाँदा माकुरी बर्ड नबोल अनि अनि यो अब के सम्बन्धी केटी मनपर्छ तँलाई म त त्यही म गर्नु मनपर्छ हो मामाको बिडा थाम्ने मामाको बिडा थाम्ने थाहा थाहा थाहा
के गर्छ र के नि के आइयो पछि म मोबाइल लिएर आउँछु भिडियो छ त्यो नुहाउन लाग्यो मन नको कति क्याति गर्छ अरे नि तलब खान्छ अरे त्यसले 2-3 lakh खान्छ महिनाको के सम्बन्धी त्यसले म्युजिक भिडियो म्युजिक भिडियो बनाउने क्या फिल्म बनाउने काम गर्छ किन म त थाइजाए खाएको रहेछ होइन होइन रे त्यो अस्ति मैले यहाँ ल्याएको थिएँ नि त्यसले चाहिँ फेरि थाहै लाग्यो है सरकारी है कति रे पढाइ 12 pass त्यसपछि नपढे कि अनि त्यो अस्ति यहाँ तिमीले ल्या कि के भन्छ त नि ऊ त अर्कै छ बुढो ए कहाँको खोइ कहाँको सबैले यो राम्रोसँगले बुझ न होइन बिहे लभ परिसकेको छ क्या अर्कै छ र त राम्रोसँगले बुझ न अर्का जाँठेको विश्वास नि अर्काको गर्लफ्रेन्डलाई नि के हो कसो सोध्छ त म त गन्दै गर्ने नि त्यस्तो मारिहाल्छन् एउटीसँग अस्ति लभ परेर राम्री छ भरे बुढो रहेछ त्यसको झन्डै मारेन उयो काठमाडौँ कि राम्री भनेर ब्याएँ के लभ पारौँ भने बोले बोले फोन भने एकचोटि फोन गरेँ फोन गरेको मैले बुढोले उठाएँ यत्रो झ्याप्पदारी भएको बुढोले झन्डै मारेन तमासँग मेरो बुढीलाई फोन गर्छ त्यही सिमा झ्याक्ने भन्यो म त थाहा थिएन नि त बिहाने भन्दै नि थिएँ सोझो मान्छे बिहा नगरे कि होली भनेर फोनमा बोलेँ सम्पर्क गरेँ त्यसपछि त अहिले त अनि क्याति गरिस् ब्लकमा राख्दिस् उसैले राखिदियो नि अब म के राख्छु कि भगाइदिउँ यसले धेर्ने खोजो भन्ने नि ला मनमनै त्यो भाग्दिन भाग्थ्यो होला कि भाग्दिन भाग्यो कि बा भाग्दिन अनि दुनियाँको स्वास्नी भाग नि त भाग्छन् नि त्यहाँ क्याति हो पहिलेको भन्दा खराट भेट्टाए भाग्छ नि झ्याक्ने हो नभए लुतेसँग भाग्छ नि तेरीमा झ्याक्ने ए बुढा मलाई के लुते थाल्यो तिमीले होइन होइन लुतेसँग भाग्दैन नि अनि मलाई चाहिँ किन लुते भने मलाई लुते भने बुढा फटा त्यत्रो तरुण ल्याएर तपाईँलाई झुकाउने मान्छे लुते हुन्छ होइन त्यो त अनि भाडा तिरिस आउँदा जाँदा तिमीलाई फेरि खाऊ के खान्छौ के लाउँछौ त्यहाँ हो त्यो एउटा नेपाल काँजे छ त्यो काँजेलाई देखाइदिनु पऱ्यो भनेर हुल्क्याइस हुल्क्याइस खुल्क्याइस र लेस नि झ्याक्ने म साँच्चै लेस होला भनेर भर पर्ने होइन रहेछ त्यो के भन्दो रहेछ त्यसकामा म भाँति पारेर मैले ल्याएको भनेर ओहो एमआईले हिँडिन् एमआईले हिँडिन् किन ऊ भिडियो बना रे ऊ लडाउँछ अरे ऊ आउनु त लुलु लुलु बना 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 अनि लुलु हिँडिन् हिँड्न बोक्नु पऱ्यो त अब यतिको मान्छे खेलाडी आएपछि